सेवार हो। तपाईँ आफ्नो कम्प्युटरको स्क्रिन रेकर्ड गर्न चाहनुहुन्छ, त्यो रेकर्ड गरेको स्क्रिनको फोटो पनि लिन चाहनुहुन्छ, साथै केही एडिट पनि गर्न चाहनुहुन्छ भने यो फ्ल्यासब्याक भन्ने सफ्टवेयर लाभदायक हुनसक्छ भन्ने हिसाबले मैले प्रस्तुत गर्न खोज्दैछु। यो पहिला फ्ल्यासब्याकको साइटमा जानुहोस् र यसमा यो स्क्रिन रेकर्डर फ्ल्यासब्याक एक्सप्रेस भन्ने छ, त्यसमा चाहिँ जानुहोस्। अर्को फेरि त्यो प्रो भर्सन हो, त्यसमा पैसा लाग्छ। यो चाहिँ फ्री भर्सन हो, यसमा पैसा लाग्दैन। र डाउनलोड गर्नुहोस्। यो सानो फाइल छ, चाँडै डाउनलोड हुन्छ र चाँडै इन्स्टल पनि हुन्छ। यो डाउनलोड भइसकेको छ। अब यसलाई इन्स्टल गर्नुहोस्। इन्स्टल भइसक्यो, खुल्दैछ। यहाँनिर तपाईँले फुल स्क्रिन अथवा कति खिच्ने हो त्यो अनुसार सेट गर्न सकिन्छ। त्यो फुल स्क्रिन गरौँ र अरू ठिकै छ, यसलाई यतिकै छोडिदिउँ। तल रेकर्डमा अब क्लिक गरियो भने रेकर्ड सुरु हुन्छ। गेट रेडी भन्यो। अब 3 काउन्टडाउन सुरु भयो र रेकर्ड सुरु भयो। अब यो दाहिनेपट्टि तल त्यहाँबाट यसलाई स्टप गर्न सकिन्छ, पज पनि गर्न सकिन्छ र यस्तो किसिमको देखिन्छ। त्यहाँ प्ले गर्ने हो कि सेभ गर्ने भन्छ। मैले चाहिँ प्ले गर्ने भनेर गरेँ। अब यसको आफ्नै एउटा प्लेयर खोल्छ। यहाँ एडिट पनि गर्न सकिन्छ। प्रो भर्सनमा चाहिँ खासमा यसको एडिटको धेरै सुविधाहरू हुन्छ। यो फ्री भर्सन भए पनि सामान्य सुविधा छ। यसमा स्न्यापसट लिन सक्ने सुविधा छ। स्न्यापसटमा यहाँ क्लिक गर्दाखेरि जेपिजी कि पिएनजीमा गर्ने भनेर सोध्छ, कुनैमा गर्न सक्नुहुन्छ। र तल त्यसको मुनि चाहिँ कुन साइजमा भन्ने हुन्छ, सबैभन्दा ठुलो साइज 1 देखि 9 सम्म दिएको छ। र त्यो सँगसँगै त्यो कर्सर, त्यो देखिने कर्सर देखाउने कि नदेखाउने त्यो तस्बिरमा भनेर त्यो अप्सन पनि छ। त्यो कर्सरमा चेक गरिएको छ भने देखिन्छ, चेक गरिएको छैन भने चाहिँ देखिँदैन। र यसको पिक्चर क्वालिटी पनि निकै राम्रो देखिन्छ। यो अनचेक गरौँ। अब हेर्नुहोस्, अब खिचेको फोटोमा कर्सर देखिँदैन। क्रप गरेर सानो पार्ट मात्रै पनि गर्न सक्ने सुविधा छ। एक्सपोर्टमा थिचेपछि त्यहाँ MP4 या AVI या WMV कुन फर्मेटमा तपाईँ चाहनुहुन्छ त्यो सोध्छ। मैले जस्तै MP4 मा क्लिक गरेको छु र चेक गरेँ। त्यसपछि यहाँ चाहिँ फर्मेटहरूको बारेमा सोध्छ। यो भिडियोको रिजोल्युसन, यसको फर्मेट कस्तोमा राख्ने त्यो तपाईँले आफै तपाईँलाई चाहे अनुसार तपाईँको आवश्यकता अनुसार त्यो गर्नुहोस् र तल एक्सपोर्ट भन्नेमा क्लिक गर्नुहोस्। अब तपाईँले यसलाई खोलेर हेर्न पनि सक्नुहुन्छ, नत्र यसलाई क्लोज गर्न सक्नुहुन्छ। यसरी फ्ल्यासब्याक नामक सफ्टवेयरलाई प्रयोग गरेर सजिलै तपाईँले स्क्रिन रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गरेको स्क्रिनको पिक्चर खिच्न सक्नुहुन्छ अथवा स्क्रिनसट लिन सक्नुहुन्छ। यो स्क्रिन रेकर्डिङमा माउसलाई हाइलाइट गर्नको लागि अर्को कुनै सफ्टवेयर चलाउनु पर्ने जरुरत पर्दैन। फ्री भर्सनबाट तपाईँले सामान्य एडिट पनि गर्न सक्नुहुन्छ। यहाँले हेरिदिनु भयो। नो गेन सेवारो।